हेलो एन्ड व्हाट्सअप एभ्रिवान। सो मोटोरोलाले चाहिँ आफ्नो मोटोरोला एज 20 र एज 20 फ्युजन चाहिँ लन्च गरिसकेको छ इन्डियामा। सो आजको यो भिडियोमा चाहिँ हामी मोटोरोला एज 20 र एज 20 फ्युजनको बारेमा कुराकानी गर्नेछौँ। सो यो दुईटै फोन चाहिँ मोटोरोलाको आइराख्ने युजुअल फोनहरूभन्दा चाहिँ एकदमै बेटर छ, किनकि यसमा चाहिँ मोटोरोलाले आफ्नो डिजाइन, वेट यानी धेरै कुराहरूमा चाहिँ काम गरेको छ र प्राय मोटोरोलाको फोनहरू चाहिँ बल्की हुन्छ भनेर चाहिँ कम्प्लेन थियो मान्छेहरूको, बट यो चोटि चाहिँ त्यो कुरा नि सल्भ गरेको छ मोटोरोलाले। सो स्टार्ट गरौँ मोटोरोला एज 20 सँग। यसमा चाहिँ अब तपाईले 6.7 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले पाउनुहुन्छ र साथसाथै यो फोनमा चाहिँ तपाईले 144 हर्ट्जको रिफ्रेश रेट देख्न पाउनुहुन्छ र यो डिस्प्ले चाहिँ तपाईको 10 बिट डिस्प्ले हो र यसमा चाहिँ तपाईले HDR10 प्लस को नि सपोर्ट पाउनुहुन्छ र डिस्प्लेको प्रोटेक्सनको लागि चाहिँ यसमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ। अब फोनको डिजाइनको कुरा गर्ने हो भने चाहिँ डिजाइन ल्याङ्ग्वेज चाहिँ पहिला भन्दा साफी चेन्ज छ र इनफ्याक्ट फोन पनि अलि लाइट वेट छ। मोटोरोला एज 20 को वेट चाहिँ अराउन्ड 163 ग्राम्स छ। अब प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा स्न्यापड्रागन 778 चिपसेट पाउनुहुन्छ जुन चाहिँ 6 न्यानोमिटरमा बेस छ। यो चाहिँ एउटा 5G चिपसेट हो र अब यसमा हुने ब्यान्ड्सको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 11 वटा 5G ब्यान्ड पाउनुहुन्छ। सो मोटोरोला एज 20 चाहिँ फर्स्ट फोन हो जसमा चाहिँ यो चिपसेट युज गरिएको छ। सो कुनै बेला चाहिँ फोनहरुमा 5G मात्र भएर चाहिँ हुँदैन, त्यसमा कतिवटा ब्यान्ड सपोर्ट गर्छ भन्ने कुराले नि म्याटर गर्छ। जतिवटा ब्यान्ड बढी सपोर्ट गर्छ भने त्यति नै तपाईले 5G सपोर्ट चाहिँ राम्रो पाउनुहुन्छ। सो मोटोरोला एज 20 मा चाहिँ तपाईले 11 वटा 5G ब्यान्ड पाउनुहुन्छ जसले गर्दा चाहिँ तपाईले यसमा राम्रो 5G को सपोर्ट पाउनुहुन्छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ मोटोरोला एज 20 मा चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप देख्न पाउनुहुन्छ। 108 मेगापिक्सलको चाहिँ तपाईले यसमा प्राइमरी सेन्सर पाउनुहुन्छ, 16 मेगापिक्सलको चाहिँ तपाईले यसमा अल्ट्रा वाइड लेन्स पाउनुहुन्छ र 8 मेगापिक्सलको चाहिँ तपाईले यसमा टेलिफोटो लेन्स पाउनुहुन्छ। सेल्फीको लागि चाहिँ यसमा 32 मेगापिक्सलको क्यामेरा दिएको छ। अब ब्याट्रीको कुरा गर्ने हो भने यसमा चाहिँ तपाईले 4000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ तपाईले 30 वाट को टर्बो पावर फास्ट चार्जिङ को सपोर्ट पाउनुहुन्छ। अब कुरा गरौँ मोटोरोला एज 20 फ्युजनको बारेमा। मोटोरोला एज 20 फ्युजनमा चाहिँ तपाईले डिमेन्सिटी 800U चिपसेट देख्न पाउँछ। यो चिपसेट पनि एउटा 5G चिपसेट हो र यसमा चाहिँ तपाईले 13 वटा चाहिँ 5G ब्यान्ड्स पाउनुहुन्छ। दुईटै फोन चाहिँ एन्ड्रोइड 11 को साथमा आउँछ र तपाईले दुईटै फोनमा चाहिँ स्टक एन्ड्रोइड पाउनुहुन्छ। अब यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ मोटोरोला एज 20 फ्युजनमा चाहिँ तपाईले 6.7 इन्चको एमोलेड डिस्प्ले पाउनुहुन्छ र यसमा चाहिँ तपाईले 90 हर्ट्ज रिफ्रेश रेटको डिस्प्ले पाउनुहुन्छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ मोटोरोला एज 20 फ्युजनमा पनि तपाईले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। 108 मेगापिक्सलको प्राइमरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर। सेल्फीको लागि चाहिँ यसमा पनि 32 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ मोटोरोला एज 20 फ्युजनमा चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ र यसमा चाहिँ तपाईले 30 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ। मोटोरोला एज 20 फ्युजनमा चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर पाउनुहुन्छ र मोटोरोला एज 20 मा चाहिँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउनुहुन्छ। यो दुईटै फोनको प्राइस चाहिँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको इन्डियामा लन्च भएको प्राइस र यो नेपालमा आउँदासम्मको यसको एक्सपेक्टेड प्राइस चाहिँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। सो आई होप तपाईहरुलाई भिडियो मन पर्यो होला। सो भिडियो इन्फर्मेटिभ लागेमा चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म तपाईहरुलाई भेट्छु एउटा अर्को भिडियोमा। थ्यांक्स फर वाचिङ गाइस। सी यू इन द नेक्स्ट भिडियो।